114वां अंतर्राष्ट्रीय श्रमिक महिला दिवस शुक्रवार धनुषा महेंद्रनगर स्थित जनचेतना मूलक प्ले कार्ड सहित विभिन्न चौक को परिक्रमा गरी मनाइएको छ। आयोजक छिरेश्वरनाथ नगरपालिका सहकार्य यूथ पैनल छिरेश्वरनाथ हेलवे टास लगायत को संघ संस्था सहित बैनर छिरेश्वरनाथ नगरपालिका को सखुबा चौक छिरेश्वर चौक अमर चौक को परिक्रमा गर्दै हनुमान चौक में कोन सभा में परिणत भएको थियो। कोन सभा में उपस्थित छिरेश्वरनाथ नगरपालिका का नगर प्रमुख सुखदेव यादव, आज यो बहुत महत्वपूर्ण रैली हो, यसलाई हामीले यो नारामा सीमित नराखे, यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ, व्यवहारमा उतार्नु पर्छ, मुखले भनेर हुँदैन। मुखले हामी भन्छौँ यो तीन चारवटा नारा राखेको, दहेज प्रथा अन्त गरौँ, बाल विवाह अन्त गरौँ भनेर चाहिँ भनेको हो। तर यही समाजबाट यही इलाकामा हामीले कतिवटा चाहिँ केस हेरेको छ, उमेर नपुगेको बालबालिकाहरूलाई पनि बिहे गरेन, मान्छेले चाहिँ विभिन्न किसिमको राजनीतिक तरिकाले चाहिँ हेरिरहेको छ, त्यो नहुनुपर्ने। र हामी महिला एक हौँ भनेर त नारा दिनुभएको हो, खोइ त यही हो हाम्रो छिरेश्वरनाथ नगरपालिकाको महिलाहरू यही हो। यो भर्खरै हामी त यो पालिकाबाट महिलालाई उत्साह बढाउनको लागि विभिन्न कार्यक्रम गरिरहेछु, तर यो दिदी बहिनीहरूलाई मैले त्यहाँ उपस्थित देख्दिनँ, दुःख त लाग्छ त्यहाँ। हामी महिलालाई अगाडि बढाउन कार्यक्रम त गरिरहेछु। अहिले नै तपाईँको 2 महिना अगाडि हामी प्रदेश स्तरीय भलिबल प्रतियोगिता गरेको थियौँ, महिला भलिबल प्रतियोगिता, हामी त महिलालाई फर्स्ट प्राथमिकता दियौँ। यही तपाईँको अहिले 14 गते हाम्रो राष्ट्रिय हकी प्रतियोगिता महिला प्रतियोगिता हामीले राष्ट्रिय स्तरमा गऱ्यौँ। खोइ दिदी बहिनीहरूले चाहिँ महिलालाई चाहिँ तपाईँको इज्जत गर्न सम्मान गर्न जानु भएन, देशभरिको महिला आउनुभएको थियो, विदेशको पनि आउनुभएको थियो। यो छिरेश्वरनाथ नगरपालिकामा महिला कार्यक्रम गरिरहेछ, मेयर साहेबको धन्यवाद छ भनेर चाहिँ बाहिरको मान्छे विदेशको मान्छेहरू चाहिँ भनेर गएको हो, तर हाम्रो छिरेश्वरनाथ नगरपालिकाको महिलाहरू त्यसमा जानु भएन। कम्तीमा महिलाको कार्यक्रम हामी राख्छौँ, यो महिलामा त उपस्थित जनाउनुपर्छ। यसकारण हाम्रो नगर उपमुखजीले भन्नुभएको बडो राम्रो कुरा हो, यसमा मेयर साहेबलाई समानता देखाउनु पर्ने हो, बजेट छुट्याइदिनु पर्ने हो, ठिक कुरो गर्नु। तपाईँहरूलाई म आग्रह गर्छु, रिक्वेस्ट गर्छु, निवेदन गर्छु कि तपाईँहरू कम्तीमा महिलाको कार्यक्रम भए पनि त्यसमा पार्टी जाति नछुट्याउनुहोस्। यो हामी फलानु पार्टीको हो, हाम्रो फलानु जाति हो, त्यो नछुट्याउनु। हामी महिला दिवसमा हाम्रो यसमा पार्टी हुँदैन, जाति हुँदैन, थर हुँदैन, हामी सबै एक हो। यो तपाईँको कुरा अलिकता विचार गर्नुपर्छ र मनन गर्नुपर्छ। हामी महिला सबै एक हौँ, कुनै पार्टीको महिला भए पनि हामी एक हौँ। महिलामाथि अत्याचार हुन्छ भने हामी एकचोटि नारा उठाउँछौँ, हामी इलाका घेराउ गरिदिन्छु, म जिल्ला घेराउ गरिदिन्छु, होइन। त्यो तपाईँको आत्मबल चाहिँ राख्नुपर्छ र पनि हामी महिलाको अधिकार सुनिश्चित हुन्छ। 114 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष मार्च 8 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। नारी मुक्त आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8 महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने प्रचलन छ। यस वर्षको महिला दिवसको नारा
महिलामा लगानी सभ्य र सुमान्त समाजको थालनी दिएको छ। नेपालमा पनि शुक्रबार यो दिवसको अवसरमा विभिन्न कार्यक्रम गरिएको छ। कार्यक्रममा उपस्थित छिरेश्वरनाथ नगरपालिकाका नगर उपप्रमुख रचना श्रेष्ठ माथेमा हामीले किन यो कार्यक्रमहरू आजको यो 114 कसरी 114 भयो अन्तर्राष्ट्रिय महिला दिवस भनेर हामीले यसको बारेमा पनि महिला दिदीबहिनीहरूलाई जानकारी पाउनुलाई पनि स्वाभाविक छ। निर्मला बहिनीले त भन्नुभयो आजभन्दा 100 वर्ष अगाडि नै 1910 एघारमा यो 2011 आएर चाहिँ 100 वर्ष पुग्यो। त्योभन्दा अगाडिमा पुगेर चाहिँ त्यहाँको विदेशमा पनि हामी सोच्छौँ विदेशमा त सबै राम्रो छ तर त्यो होइन। त्यहाँको महिला दिदीबहिनीहरूले चाहिँ आन्दोलन सुरु गरिसकेपछि त्यसपछि 11 त्यसको स्वीकृति भएपछि र 75 आएर चाहिँ हाम्रो संयुक्त राष्ट्र सङ्घले यसलाई चाहिँ नि मान्यता दिएको छ। आजै मार्च 8 दिनदेखि अन्तर्राष्ट्रिय स्तरमा महिलाको अधिकारको लागि त्यहाँको महिलाबाट थालनी भएपछि आज आएर 2011 चाहिँ आएर यसलाई चाहिँ मान्यता प्राप्त भएपछि भयो र 100 वर्षपछिको त्यसको उपलक्ष्यमा चाहिँ नि त्यही भएर 114 अन्तर्राष्ट्रिय महिला दिवसको यो आयोजना गरिएको छ। र हामी जहिले पनि परापूर्व कालदेखि नै हामी महिलाहरू जहिले पनि पुरुषको अहमको पछाडिमा हामी लागिरहेको हुन्छौँ। जेमा पनि पुरुषहरू अगाडि छ। अहिले पनि संविधानले यदि महिलालाई अगाडि नबढाएको भएदेखि महिलाको सायद यो सिट पनि आउँथ्यो कि आउँथेन। यसमा पनि हामी महिलाहरूले यसमा मात्रै होइन अरू चिजहरूमा पनि महिलाले आफ्नो भविष्य सुनिश्चित गरौँ र हाम्रो समाजमा जुन अहिले वडाध्यक्षज्यूले भन्नुभयो दहेज प्रथाको कुरामा यसमा महिलाहरू मात्रै होइन पुरुषहरू पनि त्यत्तिकै सहभागी त्यसमा बराबरको हिस्सेदार हुनुहुन्छ। उहाँहरूले नै गएर जम्मै कुराकानीहरू गरेर फाइनल गर् हो हामी महिला दिदीबहिनीहरू पनि यसमा सजग हुनुपर्छ। अरूले यति दाइजो ल्यायो मैले किन ल्याइनँ मैले किन किन भन्ने भावना हामीले राख्नु भएन। यसमा चाहिँ नि हाम्रो पनि जुन महिलाको जुन लाग्छ यो कारणले लाग्छ त हामी पनि यसमा सजग हौँ। हामीले पनि दहेज प्रथालाई जब अन्त गरौँ भन्छौँ भने हामी घरैबाट यसको सुरुवात हामीहरू गरौँ र यो जुन अहिले 20 वर्ष पछिको जुन बिहाको जुन अहिले कानुन बनेको छ त्यो कानुन त छ तर यहाँनेरि पहिले नै बाबुआमाको कति ठाउँमा बाबुआमाको आफ्नो सहमतिमा हुन्छ कति ठाउँमा केटा र केटीको सहमतिमा विवाह भइरहेछ त त्यसलाई कानुनी रूपमा लग्नको लागि त्यहाँ गइसकेपछि बाबुआमाले पनि यिनीहरू भागेर बिहा गऱ्यो गराइदिउँ भनेर त्यो हिसाबले थानाबाट छुटेर लग्ने पनि कुरा छ। त यो कुराहरूलाई हाम्रो गाउँ समाजमा पनि त्यस्तो केहीहरू छ भने हामी आफैले पनि त्यो कुरालाई रोक्न सक्छौँ रोकौँ भन्ने महिला दिदीबहिनीहरूमा पनि यो कुराको आभास जान पर्यो हुन पर्यो। भोलि गएर जहाँ 20 वर्षभन्दा अगाडि बिहा हुँदा के हुन्छ त भन्ने त्यो कुराको समाजमा पनि व्यापक रूपमा जनचेतना जाग्नु जरुरी छ र यो कानुन हो अध्यक्षज्यूले भन्नुभयो कानुन बन्नुपर्छ यसमा पनि मेरो 100% नै मेरो सहमति छ। कानुन अहिलेसम्म बनेको छैन भित्तलो कानुन छ यो कानुनलाई चाहिँ नि बलियोसँग बनाउनु पर्छ। यो यसले गर्दाखेरि जुन भर्खरै चितवनमा भइरहेछ अरू ठाउँहरूमा सानसानो बालबालिकाहरूको जुन बलात्कार गरेर जुन हत्या गरिरहेको छ यो कुराको चाहिँ अन्त हुनुपर्छ र त्यसको हत्यारालाई चाँडोभन्दा चाँडो सरकारले सजाय दिनु अगाडि ल्याएर सजाय दिनुपर्छ भन्ने मेरो धारणा छ। त्यस्तै कोन सभामा उपस्थित छिरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 6 अध्यक्ष विनोद गुप्ता त्यसलाई 2 महिना 4 महिना 6 महिनासम्म जेल गऱ्यो या नभए उमेर नपुगेछन् जब जेल हुनुपर्छ उनीहरूलाई 20 वर्ष पुगेपछि तिनीहरूले फेरि पुनः बिहा विवाह गर्नुपर्छ। त्यो एउटा हाम्रो नियम कानुन बन्नुपर्छ यो जोरदारका बाटो फिल गर्नुपर्छ हो संविधानमा लेख्नु पर्यो कि 20 वर्ष कम उमेरको बच्चाले बिहे आफैले गऱ्यो भने त्यसको कानुन बमोजिम 20 वर्ष पुगेर त्यसपछि मात्रै बिहे गर्ने हो भनेर त्यति बेलासम्म उनीहरूलाई जेल राखोस् या कुनै सभाजी कुनै गृह कार्यमा राखोस् जहाँ राखोस् सुरक्षित राखेर दुईवटा अलग अलग गरेर दियोस् र पछि उनीहरूलाई बिहा गरिदियोस्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा विभिन्न प्ले कार्ड सहित निकालिएको र्यालीमा छिरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 2 अध्यक्ष देवु यादव वार्ड नम्बर 9 अध्यक्ष अवध किशोर यादव महिला अधिकार कर्मी एकल महिला समूहमा आबद्ध महिलाहरूको उपस्थिति रहेको थियो।